नमस्कार, रेडियो थाहा सञ्चारको कार्यक्रम द न्युज प्लसको आजको श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म बोमलाल गिरी। कार्यक्रममा हामीले आज भारतले अघोषित रूपमा लगाएको नाकाबन्दी र त्यसले पारेको प्रभावका बारेमा कुराकानी गर्दैछौँ। सबैभन्दा बढी पेट्रोलियम पदार्थमा नेपालमा प्रभाव परेको छ, त्यस्तै त्यसको असर अन्यत्र पनि परेको छ। खास गरी दशैं तिहार जस्ता चाडपर्वहरू नजिकै छन्। यो अवस्थामा खाद्यान्नको अवस्था कस्तो छ? आज हामी नेपालमा खाद्यान्नको अवस्था अनि त्यस्तै औषधिको अवस्था पनि कस्तो छ भन्ने बारेमा दुईजना अतिथिसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले नेपाल खाद्य संस्थानका प्रवक्ता श्री मणिराज खनालसँग कुराकानी गर्नेछौँ। त्यसपछि हामीले औषधि व्यवसाय सङ्घका अध्यक्ष मृगेन्द्र मेहर श्रेष्ठसँग पनि कुराकानी गर्नेछौँ। सुरुमा श्री मणिराज खनाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खनालजी, उहाँलाई स्वागत छ रेडियो थाहा सञ्चारमा। धन्यवाद हजुर। यो नाकाबन्दीका कारण पेट्रोलियम पदार्थमा हाहाकार त मचिरहेको छ, गाडीहरूका लामो लाइन हामीले देखिरहेका छौँ। त्यस बाहेक खाद्यान्नको अवस्था कस्तो छ, किनकि हामी खाद्यान्नका लागि पनि भारतको भर पर्ने गरेका छौँ? होइन, यस्तो छ। अब यो खाद्यान्न चाहिँ पेट्रोलियम पदार्थ जस्तो रेगुलर रूपमा भारतबाट आउने वस्तु नभएर अब हामीहरूले नेपालका सरकारी संस्थानहरूले, खास गरी खाद्य संस्थानले विपद व्यवस्थापनको लागि खाद्यान्नलाई मौजदात राख्ने गर्दछ। त्यसकारणले हाम्रा विभिन्न स्ट्राटेजिक पोइन्टमा पर्याप्त मात्रामा खाद्यान्न चाहिँ मौजदात छ अहिलेको अवस्थामा। त्यसले गर्दाखेरि त्यस्तो खाद्यान्नको अभावको स्थिति अहिले चाहिँ छैन। त्यो पर्याप्त भनेको कति हो, अथवा कहिलेसम्मलाई पुग्नेलाई हामीले पर्याप्त भन्छौँ, अथवा कुनै पनि बेला हामीसँग त्यस्तो अभाव हुने छैन? यस्तो हो, नेपाल सरकारले विपद व्यवस्थापनको लागि सार्क फुड ब्याङ्क र नेपालको खाद्यान्न सुरक्षा भण्डारको लागि जति न्यूनतम परिमाण तोक्या हुन्छ इमर्जेन्सीको लागि, त्यो चाहिँ हामीसँग अहिले मौजदात रहेको अवस्था छ। त्यसले गर्दाखेरि अब यो 3 महिना जतिलाई पुग्ने खाद्यान्न हामीसँग हुन्छ। त्यसैको अवस्थालाई हेरेर मैले यो पर्याप्त रूपमा छ भनेर भने हो। हजुर, यो 3 महिनालाई पुग्ने भन्नुभयो, त्यसमा के पर्छ? अब खाद्यान्नको किसिम सोध्नुभएको होला। अहिले हामीसँग चामल छ, अब गहुँ छ, गेडागुडी दालहरू छन्। अब अहिले हामीसँग भएको यो चाहिँ नेपाल खाद्य संस्थानसँग भएको स्टक यो हो। र हामीसँग अब अन्य निजी क्षेत्रसित पनि पर्याप्त मात्रामा खाद्यान्न मौजदात रहेको कुरा हिजै भर्खरको बैठकमा पनि विभिन्न हाम्रा स्टेक होल्डरहरूसितको वार्ताबाट हामीले त्यो कुरा पनि जानकारीमा राखेका छौँ। हामीले कुनै चिज भारतबाट यो तपाईँ जो स्टक छ भन्दै हुनुहुन्छ, त्यो चाहिँ सबै हामीले भारतबाट लिने सामान हो अथवा नेपालकै उत्पादन हो, त्यसैले हामीले चिन्ता गर्नुपर्ने अवस्था छैन? होइन, यस्तो हाम्रो चाहिँ जुन नेपाल खाद्य संस्थानले भारतबाट ल्याउने चिज कुनै पनि होइन। यो हाम्रो नेपालको सरप्लस एरियामा खाद्यान्नहरू हामीले तराईका सरप्लस एरियामा किनेका हौँ र गेडागुडी चाहिँ कर्णाली अञ्चलबाट हामीले किनेर ल्याएको हो। यो भारतबाट चाहिँ ल्याएका चिज कुनै पनि होइनन् र हामीले नेपाल खाद्य संस्थानले भारतबाट ल्याएर मौजदात राख्ने नगरेको हुँदा यो नेपालकै उत्पादन हो र नेपालीहरूलाई अहिले अब यही विपद व्यवस्थापनको लागि हामीहरूले राख्ने गरेको मौजदात पर्याप्त भएको हुँदाखेरि चाहिँ त्यस्तो यो अहिलेको नाकाबन्दी अथवा हामीहरूले यो यसभन्दा अगाडि यो भूकम्प आउँदाखेरि पनि खाद्यान्नको चाहिँ अभाव हुन दिएका थिएनौँ र हामी पर्याप्त मात्रामा अब यो स्टक राख्ने गरेर सजगतापूर्वक हामी बसेका छौँ। यो नेपालकै उत्पादन भएपछि त हाम्रै उत्पादन हो, हामी डराउनु पर्ने अवस्था रहेन। जो हामी भारतबाट लिने गरेको खाद्यान्न छ त्यो चाहिँ अवस्था के छ? कतिको लिने गरेका छौँ त्यो चाहिँ हामी? होइन, नेपाल सरकारले भारतबाट किन्दैन, यो निजी क्षेत्रले हो भारतबाट र अन्य मुलुकबाट खाद्यान्नहरू मगाउने। अब नेपाल सरकारको अब एउटा संस्थाको हिसाबले नेपाल खाद्य संस्थानले यही नेपालको उत्पादनबाट किन्ने हो र यसको चाहिँ अर्थ के हो भन्दाखेरि उत्पादक कृषकहरूको हित गर्ने, इमर्जेन्सीको लागि स्टक राख्ने र दुर्गम स्थानमा हाम्रो चाहिँ खाद्यान्नहरू पर्याप्त मात्रामा पुर्याउने खाद्य संस्थानको काम हो। त्यही अनुरूप अब यहाँ नेपालका उत्पादक कृषकहरूसँग चाहिँ हामीले किनेका हौँ। खाद्य संस्थानले दशैं तिहार लक्षित के गर्दैछ? अब नेपाल खाद्य संस्थानले अब गत वर्षहरूमा जस्तै यो वर्ष पनि उपत्यकाका विभिन्न ठाउँमा सुपथ मूल्यका पसलहरू सञ्चालन गर्ने र नेपाल अधिराज्यका विभिन्न स्थानीय लेभलबाट स्थानीय प्रशासन उद्योग वाणिज्य सङ्घको पहलमा जहाँ जहाँ दशैं बजारहरू सञ्चालन हुन्छ त्यहाँ सुपथ मूल्य पसल सञ्चालनको लागि त्यहाँ हाम्रो सहजीकरण हुन्छ र हाम्रो यसपालि
अब काठमाडौँमा एउटा विगत धेरै वर्षदेखि गर्दै आएको कार्यक्रम खसीबोकाको कार्यक्रम पनि यसमा समावेश गरिएको हुन्छ। अब खसीबोका हाम्रा तराईका जिल्लाहरूबाट आउनुपर्ने अवस्था हो। तराईका अवस्था चाहिँ अलि सहज भइसकेपछि हाम्रो खसीबोका पनि काठमाडौँमा भित्र्याउने हाम्रो योजना छ र त्यसको वैकल्पिक व्यवस्थाको रूपमा हामीले यसपटक मुस्ताङबाट च्याङ्ग्रा ल्याउने पनि हाम्रो योजना बनाएका छौँ। हजुर, जो खसी बोका हामीले ल्याउने जो गरेका छौँ हरेक दसैँमा आउने गरेको छ, त्यसलाई चाहिँ यो नाकाबन्दीले केही असर गर्छ कि गर्दैन? अब यस्तो छ, अहिले यो विषम परिस्थितिले खसी बोकालाई चाहिँ अलि तराईका जिल्लाहरूबाट यहाँ जस्तै हाम्रो चाहिँ सुर्खेत भयो, नेपालगञ्ज भयो, सिराहा भयो, मकवानपुर जिल्लाबाट हामीले गत वर्ष खरिद गर्ने गरेका हौँ। त्यहाँबाट ल्याउनलाई अहिले अब यही परिस्थिति कायम रहिरह्यो भने तराईबाट ल्याउने अवस्था छैन। त्यस कारणले गर्दाखेरि हामीले मुस्ताङलाई पनि एउटा वैकल्पिक स्थानको रूपमा सोचेका हौँ यो यसपटक। त्यसले गर्दाखेरि अहिलेको अवस्थाले त केही धेरै थोरै असर परि नै हाल्ला र तर हामीहरूले अब यो असहज परिस्थिति समाधान हुन्छ कि भन्ने आशा गरौँ, अगाडि बढिरहेको। हजुर, यो नुन चाहिँ सायद साल ट्रेडिङतिर पर्छ होला, खाद्य संस्थानतिर नपर्ला। तेलको अवस्था चाहिँ कस्तो छ? तेल पनि हामी हाम्रै उत्पादनमा भर पर्छौँ अथवा त्यसलाई आयात गर्नुपर्ने अवस्था हुन्छ? अब यो नेपाल खाद्य संस्थानले अब तेल चाहिँ यो यसको कारोबार नगरेको अवस्था भए तापनि हाम्रो यो स्टेक होल्डरहरूको हाम्रो छलफल मिटिङ हाम्रो रेगुलर रूपमा अहिले यो सङ्कटको समाधानको लागि हाम्रो दैनिक दिउँसो मिटिङ बसेको छ। यसमा चाहिँ हाम्रा खुद्रा व्यापारी सङ्घ, त्यस पछाडि आएर उद्योग वाणिज्य सङ्घ, साल ट्रेडिङ, नेसनल ट्रेडिङ, दुग्ध विकास संस्थान, सरकारी निकाय र सुरक्षा अङ्गहरूको छलफलमा पनि हामीले यस विषयमा पर्याप्त छलफल गरेका छौँ। र अहिले एउटा चाहिँ के यस्तो उपभोक्ताको एउटा प्रवृत्ति देखा परेको छ भने जस्तै हाम्रा खुद्रा व्यापार सङ्घका चाहिँ अध्यक्षले पनि धेरै पटक भन्नुभयो, एक पोका नुन कुनै ठाउँमा अहिलेको यसमा यो स्थितिलाई हेर्दाखेरि मान्छेले आत्तिएर 6वटा पकाएको एकचोटि किन्दाखेरि बजारमा कृत्रिम रूपमा चाहिँ अब सामान सकिने हो कि भन्ने एउटा डर हो। उपभोक्ताको घरमा त पर्याप्त मात्रामा सञ्चय होला, त्यसो गर्दाखेरि। तर यो चाहिँ उपभोक्तालाई पनि हामीहरूले विनम्र अनुरोध गर्न के चाहन्छौँ भन्दाखेरि हामीसँग पर्याप्त मात्रामा स्टक भएको हुँदाखेरि आफूहरूलाई जति चाहिन्छ त्यति मात्रै खरिद गरेर चाहिँ लैदिनु भयो भने बजारमा त्यस्तो ठुलो एउटा तनावको स्थिति, मनोवैज्ञानिक एउटा असर नपर्ने अवस्था आउन सक्छ भन्ने हाम्रो विचार। हजुर हजुर, पक्कै पनि। जस्तो अब यो नेपाल सरकार मातहतको नेपाल खाद्य संस्थान आफैले भारतबाट सामान नखरिद गरे पनि निजी कम्पनीहरूले अथवा निजी संस्थानहरूले खरिद गर्दाखेरि त्यो निजी संस्थान र नेपाल खाद्य संस्थान बीचको समन्वय के हुन्छ र त्यसले अप्ठ्यारो पार्छ कि पार्दैन? होइन, अब यसमा नेपाल खाद्य संस्थानले सप्लाई साइड हेर्ने, अब यो नेपालभित्रको कुरा र अब सार्क क्षेत्रको रिजनलाई विपदमा पर्न सक्ने सम्भावनालाई हेरेर कारोबार गर्ने हो। र निजी क्षेत्रलाई अब हाम्रो चाहिँ यो सम्बन्धित मन्त्रालय वाणिज्य तथा आपूर्ति मन्त्रालय छ, त्यस अन्तर्गत वाणिज्य विभाग छ। बाहिरबाट अब आयात गर्दाखेरि वाणिज्य विभागले त्यसको कोअर्डिनेसन गर्ने हुन्छ र वाणिज्य विभागसित पनि हाम्रो चाहिँ समन्वयको हिसाबले हामीले चाहिँ जानकारी राखेका हुन्छौँ। तर हामीले चाहिँ आयात सम्बन्धमा हामीहरूको नेपाल खाद्य संस्थानले खास गरी त्यस्तो विशेष उल्लेखनीय भूमिका केही चाहिँ खेलेको हुँदैन। भनेको अब यसरी बुझौँ कि जस खाद्य संस्थानसँग चाहिँ खाद्यान्नको पर्याप्त भण्डारण छ र दसैँ तिहार जस्ता चाडपर्वहरू आए पनि नाकाबन्दी भइरहे पनि आत्तिनुपर्ने अवस्था चाहिँ होइन। अब यसमा हामीले कामना गरौँ र यो नाकाबन्दी छिटै खुलोस्, त्यो अर्को एउटा सुखद एउटा कल्पना हामीले गरौँ। तर पनि हामीहरूले पर्याप्त हामी सजगतापूर्वक हामीले काम गरेको हुनाले नेपालको निजी क्षेत्र र सरकारी संस्थानहरूसित पर्याप्त मात्रामा मौजदात रहेको कुरा पटक पटक हाम्रा मन्त्रीज्यूहरूले पनि व्यक्त गर्नुभएको छ। र खास गरी हाम्रो त्यही मन्त्रालय अन्तर्गत हामीहरू प्रत्यक्ष सरकारवाला निकाय भएको हिसाबले भन्दाखेरि अब हामीसँग पर्याप्त मात्रामा मौजदात छ। त्यस हुनाले आम उपभोक्ताहरूले आफ्नो दैनिक उसमा आवश्यक पर्ने सामानहरू, दैनिक उपभोग्य सामग्रीहरू नियमित रूपमा धेरै ठुलो परिमाणमा होर्डिङ गर्नको लागि खरिद गर्नुभन्दा पनि नियमित रूपमा जति खपतको आधारमा खरिद गर्दाखेरि राम्रो हुन सक्ने म एउटा यहाँहरूलाई निवेदन गर्छु। हजुर, अब अन्त्यमा तपाईँले पर्याप्त छ आत्तिनु पर्दैन भन्नुभयो, त्यो नआत्तिने कुराहरू चाहिँ के हुन् भनेर एकचोटि फेरि सर तपाईँहरूले लिस्ट भनिदिनु भयो भने यो कार्यक्रम सुनिरहेका र उपभोक्ताहरूलाई पनि सजिलो हुने थियो।
होइन, अब दैनिक उपयोगीका सामग्रीहरू खाद्यान्न, दाल, चामल, गेडागुडी, तेलहरू, नुनहरू, हाम्रो चिनी पर्याप्त मात्रामा नेपालमा चाहिँ मौजात छन्। त्यसले गर्दाखेरि चाहिँ अब यसरी एकैचोटि धेरै परिमाण खरिद नगरेर आफूलाई आवश्यक पर्ने मात्रै खाद्यान्न किन्दाखेरि राम्रो हुने हामीहरूको ठम्याइ छ। र नेपाल खाद्य संस्थानसँग विभिन्न स्ट्राटेजिक पोइन्टमा करिब चाहिँ 3 लाख क्विन्टल खाद्यान्न हामीसँग मौजात छ र आवश्यक परेको खण्डमा उपभोक्ताहरूलाई त्यो जतिखेर पनि सहज रूपमा उपलब्ध हुन सक्छ। हजुर, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हजुरलाई पनि धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो नेपाल खाद्य संस्थानका प्रवक्ता श्री मणिराज खनाल। उहाँसँग हामीले खाद्यान्नको अवस्था कस्तो छ र त्यसले कतिसम्म धान्न सक्छ भन्ने कुराकानी गऱ्यौँ। उहाँले दिएको जानकारी अनुसार खाद्य संस्थानसँग पर्याप्त खाद्यान्न भण्डारण छ र 3 लाख क्विन्टल खाद्यान्न बाँकी रहेको हुनाले नुन, तेल, चामल जस्ता खाद्यान्न अभाव हुने हो कि भनेर आत्तिन नपर्ने कुरा उहाँले जानकारी गराउनुभयो। यसपछि हामी लाग्छौँ अब औषधिको अवस्था कस्तो छ भनेर। मृगेन्द्र मेहर श्रेष्ठ, उहाँ चाहिँ औषधि व्यवसाय सङ्घका अध्यक्ष हुनुहुन्छ, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। श्रेष्ठजी, यहाँलाई स्वागत छ। नमस्कार हजुर। हजुर, हामीले यसअघि कुराकानी गऱ्यौँ खाद्यान्नको अवस्था हेर्दाखेरि त्यो पेट्रोलियम पदार्थ जस्तो लाम लाग्नुपर्ने अथवा आत्तिनुपर्ने अवस्था चाहिँ छैन, पर्याप्त मात्रामा हामीसँग भण्डारण छ भनेर खाद्य संस्थानले भनेको छ। औषधिको अवस्था चाहिँ कस्तो छ? अब औषधि भनेको वस्तु संवेदनशील वस्तु हो। औषधि मान्छेको जीवन मरणसँग गाँसिएको हुनाले अहिलेसम्म चाहिँ के भनेर भन्दाखेरि औषधिमा अब 15 दिनदेखि 1 महिनासम्मको लागि हामीसँग मौजात छ औषधिहरू। हजुर, त्यसैले चाहिँ औषधिमा तुरन्तै आँटिनुपर्ने अवस्था चाहिँ छैन। यो 1 महिना 15देखि 1 महिनाभित्र भन्नाले यसमा कस्ता खालका औषधिहरू पर्छन्, के पर्छन्, यसमा अलि खुलेर बताइदिनु भयो भने सजिलो हुन्थ्यो। अब हामीसँग भन्नाले तपाईँको 15 दिनदेखि भनेको औषधि चाहिँ जुन यो आइभी फ्लुइडहरू छ, यो सलाइन पानी, हजुर, 15 दिनको लागि हामीसँग चाहिँ पर्याप्त मात्रामा मौजात छ। अनि 15 देखि मैले अघि तपाईँले भने 1 महिनासम्म भनेको जस्तै लाइफ सेभिङहरू, जस्तै चाहिँ के भन्दाखेरि प्रेसरको औषधि, त्यसपछि चाहिँ तपाईँको यो डायबिटिज सुगरको औषधिहरू, यी यस्ता औषधिहरू हामीसँग 1 महिनाको लागि अहिलेसम्म पनि मौजात स्टकमा छ। हजुर, यो नाकाबन्दीले तत्काल पार्न सक्ने अवस्था चाहिँ अप्ठ्यारो अब के छ? त्यो अप्ठ्यारो चाहिँ के छ? अब हामीलाई त धेरै नै अप्ठ्यारो छ यसमा। अब मैले तपाईँलाई भर्खर पनि भने 15 दिनको लागि हामीसँग मौजात जुन सलाइन भनेर भने यो आइभी फ्लुइडहरू, यो त्यहाँ नाकाबाट हामीहरूले चाहिँ के भन्दाखेरि बराबर त्यो ल्याइराख्न सकेको भए यति समस्या नहुने। तर अब यो आइभी फ्लुइड भने यो बोतलहरू यिनीहरू भएकोले यो ट्रक हामीले ल्याउनु पर्छ। यसले गर्दाखेरि यो नाकाबन्दीलाई धेरै ठुलो समस्या पर्यो। अर्को कुरा, हामीलाई एक ठाउँबाट अर्को ठाउँमा औषधिहरू पुर्याउनलाई पनि धेरै असहज परिस्थिति सिर्जना भएको म यहाँ निवेदन गर्न चाहन्छु। त्यो पुर्याउन भन्नाले नेपालबाट एक ठाउँबाट अर्को ठाउँमा भन्नुभएको कि होइन? नेपालमा पनि एक ठाउँबाट अर्को ठाउँमा, जस्तै अब चाहिँ के भनेर भन्दाखेरि अब पेट्रोलियम पदार्थको अभावले गर्दाखेरि पनि हामीले पेट्रोल राख्न नपाएर जुन डेलिभरी दिनुपर्ने, जुन एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन पर्ने औषधिहरू पनि आजको दिनमा पुर्याउन हामीले धेरै नै कठिन भइरहेछ। अब कसरी यसलाई चाहिँ हामीले चाहिँ सरलीकृत गर्ने, यो पनि हामीले सोच गर्नुपर्ने अवस्था सिर्जना भइरहेछ। यो हामीसँग 15देखि 1 महिनालाई पुग्ने औषधि रह्यो, यो नियमित रूपमा यस्तै हुन्थ्यो अथवा नियमित आयात भइरहने हुनाले 15 दिनसम्म मात्र थ्याक्न सकिन्थ्यो, अथवा यसको हामीले अथवा लामो भण्डारण गर्न सकेनौँ, त्यो भण्डारण गर्ने अवस्था पनि रहँदैन थियो? के हो खासमा? होइन, औषधि भनेको तपाईँको धेरै भण्डारण गर्ने अवस्था पनि भएन, किनभने यो त निरन्तर चलि नै रहनु पर्ने। त्यो तपाईँको समय, यो चाहिँ समय र अर्को चाहिँ के भन्दाखेरि टेम्परेचर मेन्टेन गरेर राख्नुपर्ने भएको हुनाले धेरै हामीले स्टक पनि जस्तै कोल्ड चेनमा राखिराख्नुपर्छ। यी यस्ता औषधहरू धेरै ल्याएर पनि धेरै ठुलो स्टक कोल्ड चेन भन्ने बन्न सक्दैन। यी यस्ता थुप्रै चाहिँ के भन्दाखेरि कारणले गर्दाखेरि पनि यो निरन्तर आइरहनु पर्ने जरुरी हुन्छ। अब यसको असर सबैभन्दा बढी कहाँ पर्छ? अब यो औषधिको सबभन्दा धेरै असर तुरन्तै पर्ने भनेको मैले सलाइन पानी हो, आइभी फ्लुइड, जुन यसमा चाहिँ तुरन्तै समस्या पर्न सक्छ। अरूको हकमा 1 महिनासँग हामीसँग चाहिँ मौजात स्टक छ। अस्पतालहरूमा जस्तो औषधि नभएर बिरामीले छटपटिनु परेको, बिरामी अनाहकमा मृत्यु हुनु परेको अवस्था चाहिँ छ कि छैन अहिलेसम्म, अथवा त्यो रहन्छ कि रहँदैन? अहिलेसम्म त्यो अवस्था चाहिँ सिर्जना पाएको छैन। सिर्जना हामी चाहिँ हुन पनि दिँदैनौँ। नभए चाहिँ हामी एयर लिफ्टिङ भएर भए पनि तेस्रो मुलुकबाट पनि आपूर्ति गर्ने हामीले चाहिँ मनस्थिति बनाइसकेका छौँ। सम्बन्धित निकाय सरकारसँग पनि यो कुरा हामीले राखिसकेका छौँ। यदि यस्तै अवस्था सिर्जना भएर जाने हो भने हामी तेस्रो मुलुकबाट पनि हामी आयात गर्न तयार छौँ
तर तपाईँहरूले सरलीकृत गरिदिनु पर्यो भनेर हाम्रो आवाज सम्बन्धित निकायमा हामीले राखिसकेका छौँ। तर पक्कै पनि यो चाहिँ के भन्दाखेरि औषधिको अभावले चाहिँ के भन्दाखेरि बिरामीहरूलाई समस्या पार्नेमा हामी चाहिँ के भन्छ त्यसमा चाहिँ धेरै नै हामी त्यसमा चाहिँ हामी सोच बनाइरहेका छौँ। यो तेस्रो मुलुकबाट औषधि आयात गर्नको लागि मेकानिजम के छ तपाईँसँग र? अब तेस्रो हामीले एयर लिफ्टिङ गरेर हामी ल्याउन सक्छौँ। हामीले पहिले पनि बरोबर हामीहरूको औषधिहरू तेस्रो मुलुकबाट पनि आइरहेका छन्। त्यो फ्रान्स भयो, तपाईँको जर्मनहरू भयो, यिनीहरूले पनि हामीहरूको बरोबर हामीहरू औषधि ल्याइरहेका छौँ। अहिले पनि स्विजरल्यान्ड भयो। तर पहिले कम ल्याएको भए अहिले धेरै थुप्रै परिणाममा ल्याउनु पर्ने अवस्था हाम्रो सृजना हुन सक्छ। भारतमा हजुर, भारतसँग हामी औषधिमा कतिको परनिर्भर थियौँ? अब 60% हामीले चाहिँ के भनेर भन्दाखेरि बाहिर या तेस्रो मुलुक या भारतबाट हामीले ल्याउने गरिरहेको छ। अब जुन स्वदेशी उत्पादन छ त्यसले चाहिँ 40% आइरहेछ। हजुर, अनि नेपालमा उत्पादित औषधिको अवस्था चाहिँ कस्तो छ र हामी यसलाई निर्यात कतिको गरिरहेका थियौँ? निर्यातको अवस्था छ कि छैन अहिले? अहिले नेपालमा चाहिँ निर्यातको भएको छैन। त्यसमा अब 40%मा पनि अब यो जस्तै लाइफ सेलिङ भयो, इन्सुलिन भयो, इन्हेलर भयो, यी यस्ता प्रडक्टहरू चाहिँ नेपालले बनाउन सकिरहेको छैन। त्यसैले चाहिँ के भने पनि अब अलिकति आयातमा हामी निर्भर हुन गएको यहाँसम्म चाहिँ म निवेदन गर्न चाहन्छु। हजुर, यसमा तपाईँले जो सरकारसँग पनि कुरा गरेको भन्नुभयो, सरकारको आश्वासन अथवा सरकारको प्रतिक्रिया के छ, तयारी के छ, के पाउनु भएको छ? अहिलेसम्म त्यति चासो दिएको हामीले महसुस गरेको छैन। हाम्रो कुराहरू चाहिँ अगाडि सारिसकेका छौँ, तर सरकारले चाहिँ यसमा त्यति ध्यान दिएको हामीले चाहिँ पाइरहेको छैन। के गर्नुपर्छ सरकारले? सरकारले पक्कै पनि अब चाहिँ औषधिको आपूर्ति गर्नलाई, औषधिको चाहिँ के भन्दाखेरि झिकाउनलाई धेरै ठुलो प्रोसेस छ। यो त्यत्तिकै झिकाउन हामीलाई चाहिँ सजिलो छैन। सरकारले हामीसँग माग गरेका छौँ, एटलिस्ट हामीले चाहिँ सरलीकृत गर्नु पर्यो। डाइरेक्ट कम्पनीसँग चाहिँ हामीले आपूर्ति गर्ने चाहिँ यो चाहिँ सिफारिसहरू यिनीहरू दिनु पर्यो भनेर हामीले पहल चाहिँ गरिसकेका छौँ। तर त्यहाँबाट त्यो चाहिँ अहिलेसम्म सरकारसँग त्यो चाहिँ भइरहेको छैन। यो कुरा चाहिँ राख्नु भएको छ तपाईँहरूले? कुरो चाहिँ राखिसकेका छौँ। सम्बन्धित निकायसँग एक चरणमा वार्ता पनि गरिसकेका छौँ। हामीले चाहिँ के भन्दाखेरि यसमा हामीले निवेदन पनि हालिसकेका छौँ। त्यसैले चाहिँ त्यसको चाहिँ हामीलाई चाहिँ के भनेर भन्दा सरकारबाट त्यति सकारात्मक ढङ्गले गइरहेको छैन। सरकारले दिएको जवाब चाहिँ के छ? हुन्छ, हामी सोच्दैछौँ, हामी गर्दैछौँ, अब हुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ, तर चाहिँ त्यति अगाडि बढेको जस्तो हामी लागिरहेको छ। हजुर, हामी आज कार्यक्रममा यो भारत सरकारले लगाएको अघोषित नाकाबन्दी र त्यो नाकाबन्दी पछि नेपालको अवस्था, त्यसले विभिन्न क्षेत्रमा पारेको प्रभाव लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग मृगेन्द्र मेहर श्रेष्ठ टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। जस्तो श्रेष्ठजी, अलिकति तपाईँले भन्नुभयो यो औषधि नाकाबन्दीले गर्दाखेरि अप्ठ्यारो पर्यो। यो नाकाबन्दी हुनुभन्दा पहिले हामीले कतिको स्टक राख्ने चलन थियो हाम्रो, त्यो चलन कायम राख्न सक्यौँ कि सकेनौँ अहिले? अब सबभन्दा पहिले त यो चाहिँ के भन्दाखेरि करिब तपाईँको 45देखि 60 दिनको यो चाहिँ के भन्दाखेरि हामी कहाँ आन्दोलन भइसकेको छ। त्यस दौरानमा पनि हामीले धेरै कठिनका साथ स्कटिङ गरेर औषधिहरू चाहिँ राति ल्याइरहेका थियौँ। यत्रो लामो असहज परिस्थितिले गर्दाखेरि पनि हामीले धेरै गाह्रो भएको हो। हामीले करिब 2-3 महिनाको लागि जहिले पनि हामी चाहिँ के भन्दाखेरि हामी जो डिस्ट्रिब्युटरसँग स्टक हुन्थ्यो, तर यो असहज परिस्थितिले गर्दा पनि अलिकति चाहिँ तपाईँलाई हामीले चाहिँ गाह्रो हुन गइरहेको म तपाईँसँग चाहिँ निवेदन गर्न चाहन्छु। यो नाकाबन्दी हुनुभन्दा पहिले लामो समय यो तराईमा आन्दोलन भयो, त्यो आन्दोलनकै कारण पनि अलि अप्ठ्यारो पर्यो कारण? हजुर, मेन यसले गर्दाखेरि पनि धेरै नै आपूर्तिमा त यो ढुवानी जुन यो अवरोधले गर्दाखेरि पनि हामीले धेरै समस्या खेपेका छौँ। तर यो आन्दोलनले त यो औषधि अत्यावश्यकीय चिजहरूमा त्यसले प्रभाव पार्दैन भनेर भनिएको थियो, तपाईँहरूलाई के अप्ठ्यारो परेकै हो? हामीले बारम्बार जुन राजनीतिक नेताजी आन्दोलनकारीज्यूलाई कमसेकम यो औषधि भने जीवन मरणसँग गाँसिएको मानवताको नाताले भनेर उहाँले पटक हामीले चाहिँ अनुरोध गऱ्यौँ। उहाँहरू कहाँ गएर पार्टी कार्यालयमा गएर हामी छलफल गऱ्यौँ, कमसेकम औषधिको ढुवानीलाई तपाईँहरूलाई छोडिदिनु पर्यो भनेर। तर त्यो काम भएन, हाम्रो धेरै नोक्सान भएको छ। हाम्रो गाडीहरू चाहिँ के भनेर भन्दाखेरि थुप्रै ठाउँमा अप्ठ्यारो सृजना भयो। त्यसले गर्दाखेरि पनि हाम्रो कुरा पनि कहीँ कतै सुन्नमा गएन। मैले भर्खर पनि यहाँले के निवेदन गरेँ भने औषधि जस्तो चिजमा संसारमा कहीँ पनि रोक्दैन, तर यो विडम्बना नेपालमा चाहिँ के भन्दाखेरि 60 दिनदेखि हामी औषधिहरू ठाउँ ठाउँमा पुर्याउन एकदम कठिन भइरहेछ।
हजुरज्यू, जस्तो काठमाडौँबाट विभिन्न जिल्लाहरूमा पुर्याउन अप्ठ्यारो भइरहेछ भनेर भन्नु, त्यसको लागि के गरिरहनु भएको छ? जसो तसो पुर्याउन त परिहाल्यो, फेरि विभिन्न अस्पतालहरूमा औषधि पुर्याउन पर्यो, मेडिकलहरूमा पुर्याउनु पर्यो, भइरहेको पहल चाहिँ कतिको सन्तोषजनक छ? अब हामीले यहाँ के भन्दाखेरि अस्ति अब तराईतिर आन्दोलन हुँदाखेरि हामीले धेरै जसो औषधिहरू काठमाडौँ मगायौँ। काठमाडौँ मार्फत हामीले बाई इयर भए पनि यो चाहिँ के भन्दाखेरि एन्टी क्यान्सरको भयो, यो चाहिँ के भन्दाखेरि लाइफ सेभिङ ड्रगहरू भयो, बाई इयर लिस्ट भएर पनि ठाउँ ठाउँ अञ्चल अञ्चलमा जिल्ला जिल्लामा पठाउने चाहिँ हामीले गरिराखेको थियौँ। तर त्यस पश्चात अबको अवस्थामा धेरै नै कठिन र धेरै नै चाहिँ के भन्दाखेरि यो काम पनि गाह्रो हुने अवस्था हामीले देखिसकेका छौँ। हजुर, जस्तो यो 15 देखि 1 महिनालाई पुग्ने औषधि स्टक भए पनि त्यस्तो अप्ठ्यारो अवस्था आउन दिन्नौ भनेर भन्नुभएको छ। त्यति आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन, जस्तो एयरलिफ्टिङबाट भए पनि तपाईँले ल्याउनुहुन्छ भन्नेमा आशावादी हौँ। आशावादी एकदम, कोही आत्तिनु पर्दैन। नचाहिँदो औषधिहरू आफूलाई चाहिँ स्टक राख्ने काम नगरिदिनुहोस्। हामीसँग पर्याप्त मात्रामा औषधिहरू छ। यदि कहीँ कतै यदि तपाईँहरूलाई चाहिँ औषधिको अभाव भयो भने मलाई जानकारी गर्नुहोस्, म त्यो ठाउँमा पुर्याउने म चाहिँ कोसिस गर्छु। त्यसैले यसमा चाहिँ औषधिमा आत्तिनुपर्ने कुनै जरुरी चाहिँ छैन। यो स्टक राख्ने भनेको त व्यक्तिले होइन होला के, हस्पिटलहरूले स्टक राख्ने त होला नि, होइन? होइन, अब व्यक्तिले पनि अब औषधि नपाउने डरले तपाईँको जस्तै मैले प्रेसरको औषधि, अब चाहिँ तपाईँको यो अरू विभिन्न प्रकारका जस्तै अब डायबिटिजका औषधिहरू अब औषधि पाउँदैन भनेर 1 बट्टा किन्नेले 4 बट्टा, 4 बट्टा किन्नेले 5 बट्टा, यस्तो काम चाहिँ नगरिदिनुहोस्। आफूलाई चाहिने बेलामा मात्र किनेर प्रयोग गरिदिनु हुन म चाहिँ अनुरोध गर्दछु। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार, धन्यवाद तपाईँलाई। उहाँ हुनुहुन्थ्यो औषधि व्यवसायी सङ्घका अध्यक्ष मृगेन्द्र मेहर श्रेष्ठ। आज हामीले भारतले लगाएको अघोषित नाकाबन्दी र त्यो नाकाबन्दीले पारेको प्रभावका बारेमा केन्द्रित रहेर अघिल्लो खण्डमा नेपाल खाद्य संस्थानका प्रवक्ता श्री मणिराज खनालसँग कुराकानी गर्यौं। खनालले दिएको जानकारी अनुसार खाद्यान्नको अवस्था राम्रो छ, पर्याप्त भण्डारण छ र आत्तिहाल्नुपर्ने र अनावश्यक आफूलाई सामग्री खरिद गर्न पर्ने अवस्था छैन। त्यस्तै मृगेन्द्र मेहर श्रेष्ठ औषधि व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्थ्यो। उहाँले दिएको जानकारी अनुसार पनि अत्यावश्यक औषधिहरू 15 देखि 1 महिनालाई पुग्ने स्टक छ र त्यसमा पनि आत्तिहाल्नुपर्ने अवस्था छैन। औषधि सकिहालेमा पनि अन्य माध्यमबाट भए पनि औषधि मगाइनेछ, आत्तिनु पर्दैन भनेर उहाँले ढुक्क पार्ने प्रयास गर्नुभयो। यसका साथै आजको लागि कार्यक्रमको समय सकिन लागेको छ। भोलि हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट साथी भोलालाई धन्यवाद दिँदै बोमलाल गिरी पनि बिदा हुन्छु। नमस्कार।